वर्ल्डको फर्स्ट प्रोजेक्टर जसमा चाहिँ 4K सहित डल्बी भिजन भएको बाबा। यो प्रोजेक्टरबाट दिनमा रातमा त्यो पनि पुरै फिल्म हल जत्रो साइजमा फिल्म हेर्न मिल्ने। लो घरमा होम थिएटरको स्पिकर पहिल्यै छैन भने पनि केही चिन्ता नगर्नुहोस्, प्रोजेक्टरमै हार्मोन कार्डको स्पिकर इन्डिया छ। प्रोजेक्टरलाई सिधै दायाँ या बायाँ जता राखे पनि तपाईँको वालमा चाहिँ पुरै फ्रेम मिलेरै प्रोजेक्सन हुने। हेलो एन्ड नमस्ते, तपाईँलाई होली स्टोरको रिजालमा स्वागत छ। म लोकेश आज तपाईँको अगाडि XGMI को नयाँ प्रोजेक्टर लिएर आएको छु। हुन त XGMI को प्रोजेक्टर नेपालमा पहिलेदेखि नै आउन थालिसकेको छ र हाम्रो स्टोरमा पनि उपलब्ध छ। त्यसमा पनि कुरा गर्नुहुन्छ भने XGMI को होराइजन भन्ने मोडल त एकदमै बेस्ट पपुलर मोडलमा पनि आउँछ, जसमा होराइजन आउँछ, होराइजन प्रो आउँछ भने अब होराइजन के आएको छ, अल्ट्रा आएको छ। यसको मतलब के भने हुन त 4K पहिला पनि होराइजनमा थियो प्रो सिरिजमा भने अब त्यो पनि लेजर लाइट हाइब्रिडमा मेरो अगाडि आइसकेको छ। अब आऊ यो प्रोजेक्टर कस्तो छ हेरिहालौँ। मेरो अगाडि हेर्नुहुन्छ नि एकदमै हेभी साइजको छ, यो उचालमा चाहिँ गरौँ नै छ। एकदमै हेर्नुहुन्छ नि माथिपट्टि XGMI लेखिएको छ, यहाँ पनि XGMI छ भने यहाँनिर XGMI को होराइजन अल्ट्रा भनेर पनि लेखिएको छ। तपाईँले भनेपछि मुनिपट्टि हेर्नुहुन्छ भने प्रोडक्ट एन्ड्रोइड टिभी पनि लेखिएको रहेछ भने र यहाँ साइडमा हेर्नुहुन्छ नि हार्मोन कार्डन पनि लेखेको छ। अब यसको बारेमा विस्तृत जानकारी म दिइहाल्छु भने सबैभन्दा पहिला यहाँ भएको प्लास्टिकलाई खोलेर अब हामी के गरौँ, बट्टाभित्र यो प्रोजेक्टर कसरी आएको छ हेरिहालौँ। त्यसलाई मैले स्वाट निकाल्छु, ल प्लास्टिक निकालेँ। यहाँभित्र हेर्नुहोस् कस्तो दामी प्याकिङ सहित आएको रहेछ। र यसलाई मैले मुनि राखेँ भने अब प्रोजेक्टरलाई म यो बक्सबाट निकाल्दैछु। क्या दामी रहेछ नि यो प्रोजेक्टरको फिल। तपाईँले बट्टाभित्र जसरी प्याकिङ भएर एकदम दामी प्याकिङ भएर आएको थियो, भित्र प्रोजेक्टर पनि त्यस्तै देखिरहेको छु मैले। आम्मामा हेभी छ जस। ल बट्टाहरू त कति ठुलो होला जस्तो लाग्थ्यो, ठिक्कै साइजको रहेछ प्रोजेक्टर। अब यहाँ बट्टाभित्र अरू के छ पहिला हेरिहालौँ। सबैभन्दा पहिला यहाँनिर हेर्नुहुन्छ भने हामीले चाहिँ यहाँनिर रिमोट केबल र एडेप्टर भन्ने कुरो यहाँ छ भनेको थाहा पाउँछौँ। त्यस्तै हेर्नुहुन्छ नि केही कागजहरू छ यहाँनिर। यसको पावर एडेप्टर चाहिँ बब्बाल हेभी रहेछ, उचाल्न पनि लास्टै गरम छ यो। र यहाँ हेर्नुहुन्छ भने एक्स्ट्रा केबल, यसलाई चाहिँ एसी केबल यहाँनिर छ भने यहाँनिर हेर्नुहुन्छ भने चाहिँ हामीले रिमोट कन्ट्रोल पाउँछौँ। र यो बट्टाभित्र आउने चिज यति नै हो। पुरै खाली भइसक्यो भने यसलाई म तल राखिदिन्छु। र यहाँ हेर्ने क्रममा हेर्नुहुन्छ चाहिँ पावर एडेप्टर एकदमै हेभी साइजको पावर एडेप्टर तपाईँले पाउनुहुन्छ। किनभने यो प्रोजेक्टर चान्चुने प्रोजेक्टर होइन, त्यो पनि लेजरमा 4K प्रोजेक्टर हो। अब एडेप्टर र केबल त्यहाँ भइहाल्यो भने रिमोट हामीसँग चाहिन्छ। र रिमोट पनि हेर्नुहुन्छ नि पुरै एकदमै भोइस कमान्ड दिने किसिमको रिमोट चाहिँ तपाईँले यसमा पाउनुहुन्छ भने यो सबै कुरालाई मैले साइडमा राखेर अब प्रोजेक्टर कस्तो छ हेरिहालौँ। अगर अब प्रोजेक्टर मेरो हातमा छ, यो प्रोजेक्टर कस्तो छ एकदमै हेर्दै दामी, हेर्दै कलर पनि क्रिम टोन, त्यो पनि हल्का गोल्डन लाइट गोल्डन कलरको बेजल वरिपरि देख्नुहुन्छ भने मेरो चाहिँ यो एल्युमिनियम फ्रेम हुनुपर्छ। एकदमै दामी किसिमको मोड चाहिँ तपाईँले यसमा पाउनुहुन्छ। र यो पछाडिपट्टिको जुन साइडमा हेर्नुहुन्छ यहाँ टन्नै कनेक्टिभिटी छ भने यहाँ त्यस्तै तपाईँले चाहिँ इयर पासको लागि पनि तपाईँले भेन्ट पनि यहाँ देख्न सक्नुहुन्छ। र यसमा हेर्नुहुन्छ दुईवटा HDMI इनपुट पनि तपाईँले यसमा पाउनुहुन्छ। त्यस्तै दुईवटा USB पनि पाउनुहुन्छ। पावर जोड्ने पोइन्ट त भइहाल्यो भने यसैमा लेन पोर्ट पनि तपाईँले पाउनुहुन्छ। सँगसँगै हेर्नुहुन्छ भने अडियो आउटको पनि अप्सन यसमा छ भने अडियो डिजिटल आउटपुटको अप्सन पनि तपाईँले यसमै पाउनुहुन्छ। र यो प्रोजेक्टरलाई हामीले दायाँ बायाँ त हेऱ्यो भने अब तलपट्टि के छ हेरिहालौँ। तलपट्टि हेर्नुहुन्छ भने तपाईँले मजाले हावा जाने भेन्ट तपाईँले पाउनुहुन्छ भने त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने XGMI होराइजन अल्ट्रा पनि भनेर लेखेको छ। त्यस्तै यहाँनिर हेर्नुहुन्छ भने तपाईँले पुरै गोल्ड कलरमा एकदमै 1/4 को तपाईँले स्क्रु गर्ने अप्सन तपाईँले पाउनुहुन्छ, जसले गर्दा तपाईँले यो प्रोजेक्टरलाई सिलिङमा माउन्ट गर्न पनि सक्नुहुन्छ। त्यस्तै वालमा पनि माउन्ट गर्न सक्नुहुन्छ भने यदि तपाईँले फ्लोर स्ट्यान्डमा राखेर हेर्छु भने पनि यही स्क्रुमा तपाईँले स्क्रु गर्नुपर्ने हुन्छ। र प्रोजेक्टर हेर्नुहुन्छ भने एकदमै हेभी नै तपाईँले पाउनुहुन्छ। र यो प्रोजेक्टरको वेटको कुरा गर्नुहुन्छ भने तपाईँले 5.2 किलोको पाउनुहुन्छ भनेको हेभी नै हो। अब यो प्रोजेक्टरमा खालि प्रोजेक्टर मात्रै नभएर तपाईँले यसमा दुईवटा 12 वाटको स्पिकर पाउनुहुन्छ, जुन चाहिँ हार्मोन कार्डन छ भने जसले निकाल्ने आउटपुट 24 वाटको पाउनुहुन्छ। र कनेक्टिभिटीमा तपाईँले पछाडि भएको त देखिहाल्नुभयो भने साइड चाहिँ एकदमै सोलिड फिनिस पाउनुहुन्छ। माथि पनि एकदम सोलिड प्लेन फिनिस पाउनुहुन्छ। काहीँबाट धुलो सुलो छिर्ला हुने चान्स केही पनि छैन यसमा। माथिपट्टि XGMI लेखिएको छ भने अगाडिपट्टि हेर्नुहुन्छ भने यसो हेर्दाखेरि चाहिँ पुरानो रेट्रो टाइपको पुरानो रेडियो जस्तो पनि तपाईँले यसलाई देख्न सक्नुहुन्छ। तर रेडियो चाहिँ छैन, तर यसको तरिका र आइडिया तपाईँलाई बताइदिन्छु। र यसलाई चाहिँ हामीले अन गऱ्यो भने पावर जोड्यो भने अन गर्ने बित्तिकै यो तल आउँछ। तर अहिले मैले म्यानुअली गर्दैछु यसलाई हल्का हामीले तल स्लाइड गरेपछि यहाँनिर तपाईँले प्रोजेक्टर ल्याम्प तपाईँले यसमा देख्न सक्नुहुन्छ, जसले चाहिँ हाम्रो वालमा झट्टसँग ठुलो स्क्रिन बनाइदिन सक्छ। र यसले कति ठुलोसम्म स्क्रिन बनाउन सक्छ भने तपाईँले यदि यसलाई चाहिँ 10 फिट जति टाढा तपाईँले राख्नु भएको छ भने वालबाट तपाईँले 100 इन्चीको डायगोनलमा तपाईँले स्क्रिन पाउनुहुन्छ भने यस्तै तपाईँले 10 को ठाउँमा 15 गर्नुभयो भने तपाईँले 200 इन्चीको मजाको ठुलो साइजको स्क्रिन तपाईँले आफ्नो वालमा बनाउन सक्नुहुन्छ। र
त्यसरी तपाईँले जति ब्याक लानुहुन्छ या अगाडि लानुहुन्छ त्यही अनुसारले तपाईँ स्क्रिनको साइजलाई ठुलो सानो बनाउन सक्नुहुन्छ भने यो प्रोजेक्टर फेरि अर्को खतरा कुरा के छ भने यसमा 2300 आइसो लुमेन्स पनि छ। जुन लेजर प्रोजेक्टरमा पाउने यो लुमेन्स भनेको बब्बाल हो, जसले गर्दा तपाईँ डे एन्ड नाइट जति बेला पनि यसलाई चलाउन सक्नुहुन्छ। यस्तो गजबको ब्राइटनेसको स्क्रिन तपाईँले यही यहाँ अगाडि भएको प्रोजेक्टर हेडल्याम्पले तपाईँलाई देखाउँछ, जुन चाहिँ डिएलपी र लेजर लाइटको हाइब्रिड सिस्टम यहाँनिर छ। र त्यही भएर पनि होला सायद संसारमा सबैभन्दा पहिला डल्बी भिजन भएको चाहिँ पहिलो प्रोजेक्टर पनि यही नै हो। र साइडमा हेर्नुहुन्छ भने तपाईँले 2-3वटा सेन्सर पनि देख्नुहुन्छ। एउटा रिमोटको सेन्सर भयो भने यसमा चाहिँ तपाईँको आई प्रोटेक्सन सेन्सर पनि यसैमा राखेको छ। र अर्को दामी सेन्सर भनेको चाहिँ तपाईँलाई कुन एङ्गलमा तपाईँ राख्दै हुनुहुन्छ प्रोजेक्टर र कहाँ प्रोजेक्सन गर्ने हुन्छ यसले अटो एङ्गल फिक्स गरेर पनि तपाईँको जताबाट तपाईँले प्रोजेक्सन गरे पनि स्क्वायरमा तपाईँले आफ्नो स्क्रिन पाउनुहुन्छ। यहाँनिर पनि तपाईँले 4K लेखेको देख्नुहुन्छ र यसलाई कस्तो मजाले गजबले कपडाले कभर गरिएको छ। नेटवाला कभर किन छ भने यहाँ मुनि पनि तपाईँले स्पिकर राखेको छ, जसको आउने साउन्डलाई चाहिँ आउटपुटलाई बाधा नहोस् भनेर यो मजाको जाली तपाईँले यहाँ दिएको छ। यस्तो गजबको ब्राइटनेस आउनको लागि यो प्रोजेक्टरभित्र तपाईँलाई 1.47 को DMP चिप्स पनि इनबिल्ड गरिएको छ, जसको सहायताले मजाको 4K फाइललाई पनि मजाले प्ले गरेर तपाईँको भित्तामा देखाइदिन्छ। र यो प्रोजेक्टरभित्रै तपाईँले 32 GB को इनबिल्ड मेमोरी पनि पाउनुहुन्छ, किनभने यो प्रोजेक्टरमा तपाईँले एन्ड्रोइड टिभी 11 पनि इनबिल्ड नै पाउनुहुन्छ, जसले गर्दाखेरि कुनै एप पनि डाउनलोड गर्नु पर्यो भने त्यसैमा स्टोरेज भइहाल्छ। यही प्रोजेक्टरमा तपाईँले वाइफाई 6 पनि पाउनुहुन्छ भने त्यस्तै ब्लुटुथ पनि 5.2 नै पाउनुहुन्छ। साथसाथै ल्यान त इनबिल्ड नै छ भने तपाईँले आफ्नो iOS या एन्ड्रोइड डिभाइसबाट एपको माध्यमबाट सिधै कनेक्सन गरेर तपाईँले यसलाई मजाले चलाउन पनि सक्नुहुन्छ। र यही प्रोजेक्टरमा एउटा कुरो चाहिँ मैले मिस गरेँ, यदि यही प्रोजेक्टरमा इनबिल्ड ब्याट्री भइदियो भने कति मजा हुन्छ। तर ब्याट्री नहुने पनि एउटा के कारण छ भने यसले पावर पनि दरै खान्छ, किनभने यसले लेजर प्रोजेक्टर त्यो पनि डे लाइटमा चलाउने पुरै ब्राइटनेस गर्नुपर्ने कारण भएका कारणले गर्दा पनि यसमा 300 वाटको पावर यसले गर्दा छ। त्यही भएर अहिले देखाएको एडिटर पनि एकदम हेभी नै थियो। र तपाईँले यो प्रोजेक्टरलाई कुनै पनि पावर पोइन्ट प्रेजेन्टेसन गर्नै पर्यो या तपाईँले आफ्नो घरको होम थिएटरमा राखेर कुनै पनि पुरानो डिभाइस ब्लुरे प्लेयर या कुनै पनि यस्तो भिडियो प्ले गर्ने हाई रेजोल्युसनमा जोड्नु पर्यो भने तपाईँले यसमा 2-2वटा HDMI त तपाईँले पाइहाल्नुहुन्छ भने अरू सिधै तपाईँले यसैमा एन्ड्रोइड टिभी भएका कारणले गर्दाखेरि सबै एप्स डाउनलोड गरेर तपाईँले नेटफ्लिक्स भयो या तपाईँले युट्युब भयो सिधै तपाईँले प्ले गर्न पनि सक्नुहुन्छ। र साथसाथै यो प्रोजेक्टरमा तपाईँले डल्बी डिजिटल साउन्ड आउटपुटको लागि तपाईँले अप्टिकल आउटपुट पनि तपाईँले पाउनुहुन्छ भने जसबाट तपाईँले आफ्नो होम थिएटरमा बब्बाल साउन्ड प्ले गर्न सक्नुहुन्छ। र यस्तो हेभी फिल हुने प्रोजेक्टर त तपाईँले पाइहाल्नुभयो, जसको प्रोजेक्सनले तपाईँको होम थिएटरलाई पनि बब्बालै बनाइहाल्छ। यदि तपाईँको घरमा होम थिएटर बनाउँदै हुन्छ र तपाईँलाई यसैले भएको साउन्ड अलिक पुगेन भने हाम्रो स्टोरमा अझै दामी दामी AVR रिसिभर सहित तपाईँले बब्बाल केफका स्पिकर JBLका स्पिकर पनि पाउनुहुन्छ। र तपाईँले प्रोजेक्टर त लिनुभयो, होम थिएटर पनि राख्नुभयो, पक्कै पनि तपाईँको मनमा के हुन्छ भने पहिलादेखि नै हामी यदि प्रोजेक्टर राख्दाखेरि बलको लाइफ कति हो भने सोध्ने चलन प्रायः छँदैछ, जसले गर्दाखेरि पनि यो प्रोजेक्टरमा तपाईँले 25,000 घण्टासम्मको चाहिँ यो बल लाइफ पाउनुहुन्छ। यसको मतलब के भने यसको लाइफ टाइमसम्म तपाईँले यो प्रोजेक्टरलाई मजाले हेर्न सक्नुहुन्छ। भनेपछि त दिनको 3 घण्टाले यसबाट हामीले केही चिज हेऱ्यौँ भने पनि झन्डै 22 वर्षसम्म पुग्नेछ। तर 3 घण्टै नहेरौँ, 6 घण्टै हेऱ्यौँ भने पनि कति 11 वर्ष भयो भनेपछि टन्नै तपाईँले यो प्रोजेक्टरको बल लाइफ पाउनुहुन्छ। र यो प्रोजेक्टर सम्बन्धी धेरै जानकारीका लागि तपाईँले हाम्रो वेबसाइटमा पनि हेर्न सक्नुहुन्छ भने जसको डिटेल मैले तल भिडियोमा राखिदिएको हुन्छु, जहाँ तपाईँले क्लिक गरेर अनलाइन अर्डर पनि गर्न सक्नुहुन्छ या हाम्रो स्टोर आएर पनि तपाईँले प्रोजेक्टरलाई लिन सक्नुहुन्छ।